नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संसद सुचारू गराउन राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको प्रयास असफल। आन्तरिक विवादका बावजुद एमालेको अवरोध कायमै। सुन प्रकरणमा सरकार टसको मस भएन। चर्चित मुद्दामा अनुसन्धान भइरहेको बेला प्रहरीमा सरुवा आतंक। दोषीलाई उन्मुक्ति दिन षड्यन्त्र गरिएको आरोप। नियम विपरीत हस्तक्षेप गरेकोमा सरकारको आलोचना। पानी पिउन योग्य बनाउने लक्ष्य लिएको बागमती सरसफाई अभियानको 536औं हप्ता पूरा। सरकारले ठोस योजना नबनाउँदा उपलब्धि शून्य, अभियन्ता निराश। ताइवानको उपराष्ट्रपति विलियम लायको अमेरिका भ्रमणपछि चीन असन्तुष्ट। चेतावनी स्वरूप ताइवान वरपर हवाई र समुद्री सैन्य अभ्यास सुरु। र एसिया रग्बी अन्डर 27 प्रतियोगितामा नेपाल भारतसँग फराकिलो अन्तरले पराजित। भारतले 28 पोइन्ट स्कोर ल्याउँदा नेपाली खेलाडीले खाता खोल्नै सकेनन्। अब प्राइम समाचार विस्तारमा। राजनीतिक दलहरूको स्वार्थका कारण दुवै संघीय संसद लामो समय यता अवरुद्ध रहँदै आएका छन्। सुन प्रकरणका विषयमा सत्ता पक्ष र प्रतिपक्षी दल आफ्नै अडानमा रहेकोले आइतबारको लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि अनिश्चित बनेको छ। सुन प्रकरणमा दलहरू आफ्नै अडानमा रहँदा आइतबारका लागि बोलाइएको संसद बैठक पनि बस्ने नबस्ने निश्चित छैन। यही न्यूमा एमाले गत साउन 10 गते यता दुवै संघीय संसद अवरुद्ध गर्दै आएको छ, जसको कारण जनजीविकाका यावत मुद्दाबारे बहस हुन सकेको छैन भने 15 भन्दा बढी विधेयक अल्पत्र पर्दै आएका छन्। सुन प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन नभएसम्म सदन चल्न नसक्ने एमालेको अडान रहेको छ। ससाना विवादमा पनि सदन नै अवरोध गरेको भन्दै एमालेको चौतर्फी आलोचना पनि भइ नै रहेको छ। विपक्षीले मात्र नभएर एमालेकै नेताहरू पनि सदन अवरोध गर्ने कार्यको विरोध गर्दै आएका छन्। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले पनि संसदको अवरोध नियम संगत नरहेको भन्दै एमाले यस कार्यको पुष्टि गर्न सक्नुपर्ने बताएका छन्। एउटा यो नियम संगत छैन, नियमले अवरोध गर्न मिल्दैन। अझै त्यसलाई मैले व्याख्या गर्ने हो भने समय लाग्छ भनेर मैले व्याख्या गरिनँ। हामी एउटा यस्तो प्रणालीमा छौँ जहाँ बहुमत ल्याउनेले सरकार चलाउँछ, सरकारले सञ्चालन गर्छ। त्यसैले कहिलेकाहीँ यो बहुमतले पेलेको पनि भन्छौँ हामी। बहुमतले बहुमतको आधारमा उसले काम गर्छ। जसको अल्पमत छ ऊ प्रतिपक्षमा रहन्छ। त्यसैले प्रतिपक्षमा रहनेले प्रतिपक्षमै रहेर बस्ने हो। किन कुरा त उठाउने हो, तर यतिसम्म किन उठाउने भन्ने पनि तर्क छ। तर पार्टीभित्र नेमुवाङको केही चल्दैन। अध्यक्ष केपी ओलीले नचाहँदासम्म एमाले यो अडानबाट पछि हट्ने देखिँदैन। पार्टीका सचेतक महेश बर्तौलाले संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेकोले आइतबार पनि सदन चल्न नसक्ने जिकिर गरे। संसद अवरोधको कारक सरकार नै भएको आरोप लगाउँदै उनले संसद खुलाउने जिम्मेवारी र दायित्व पनि सरकारकै भएको बताए। जनप्रतिनिधिले आफ्ना माग राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको उनको आरोप छ। नेकपा एमाले सदन 1 मिनट पनि अवरोध होस् भन्ने चाहँदैन। नेकपा एमाले यो सदन तत्काल चलोस् भन्ने चाहन्छ, अवरोध खुलोस् भन्ने चाहन्छ। यो अवरोध खुलाउने एउटै मात्रै कुनै निकाय हो भने त सरकार। सरकारले यसको पहल गर्नुपर्छ। सरकारले संसदमा उठेका मागका विषयमा जवाबदेहीपूर्ण ढङ्गबाट उसले भूमिका निर्वाह गर्नुपर्छ। गठबन्धनलाई अगाडि लगाएर प्रमुख प्रतिपक्षसँग मुकाबिला गर्ने, द्वन्द्वमा आउने यस प्रकारको भूमिकामा सरकार आउनु हुँदैन। सदन खुलाउने प्रयत्नमा कुनै प्रगति नभए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने आइतबार सदनको अवरोध खुल्ने दाबी गरेका छन्। संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै उनले प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग थप छलफल गरेर गतिरोध अन्त्य गर्ने बताए। मैले लगातार पहल गर्दै आएको तपाईहरुलाई थाहा छ। विगतदेखि नै हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारै उहाँ आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ। आशा गरिएको छ भोलि खुल्छ।
राजनीतिक स्वार्थ अनुरूप सदनलाई प्रयोग गर्ने दलहरूको रवैयाका कारण पछिल्लो समय संसदको प्रभावकारितामाथि पनि प्रश्न उठ्ने गरेको छ। साथै सरकारमा भएको बेला संसद विघटन गर्ने र प्रतिपक्षमा रहेको बेला अवरोध गर्ने गरेकोले एमाले संसदीय मूल्य र मान्यतामा अडिग रहन नसकेको भन्दै आलोचना हुने गरेको छ। सदन अवरोधको विरोधमा आन्तरिक तथा बाह्य रूपमा आलोचना भइरहँदा पनि एमाले मेरै गुरुको 12 टक्काको शैलीमा आफ्नै अडानमा रमाउँदा संसदको जारी अधिवेशन उपलब्धिविहीन हुने देखिन्छ। नक्कली शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना, सुनकाण्ड, नक्कली प्रमाणपत्र लगायतको अनुसन्धानलाई अगाडि बढाउन स्याबासी पाएको प्रहरी फेरि विवादमा मुछिएको छ। नक्कली शरणार्थी प्रकरणको फाइल पल्टाएर पूर्व उपप्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्रीसम्मलाई जेलको हावा खुवाउने प्रहरी अधिकारीलाई नै सरुवा गरिएपछि चौतर्फी आलोचना भइरहेको छ। शुक्रबार मन्त्री परिषद बैठक बस्यो। त्यसको मुख्य एजेन्डा थियो नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा। त्यही बैठकले नै 5 जना एआइजीको सरुवा गर्यो। पदस्थापन भएको 4 महिनामा नै सरुवा गरिएपछि विभिन्न आशंका र प्रश्नहरू उब्जिएका छन्। 4.5 महिना मात्र उपत्यका प्रहरी कार्यालयका प्रमुखको काम सम्हालेका एआइजी श्याम गेवालीलाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा सरुवा गरिएको छ। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। गेवाली तिनै व्यक्ति हुन् जसले भुटानी शरणार्थी प्रकरणलाई अगाडि बढाइरहेका थिए। गेवालीलाई सरुवा गर्न सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दबाब दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला उनको सरुवा भएको हो। देउवाले त उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको बुझिएको छ। यहीबाट प्रश्न हुन्छ कि नेपाल प्रहरीका अधिकारीको सरुवा बढुवा प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय वा मन्त्री परिषदको हातमा छैन, जुन कुरा प्रहरीका पूर्व अधिकारीहरू नै बताउँछन्। रिमोट कन्ट्रोल, वृत्ति विकासको रिमोट कन्ट्रोल सबै अरूको हातमा छ। नक्सालको चाहिँ नि के अरे प्रहरी महानिरीक्षक एउटा सिम्पल एसपी सम्मको चाहिँ नि सरुवा गर्ने सैद्धान्तिक सहमति चाहिँ नि प्रहरी महानिरीक्षकले गर्ने भन्ने सैद्धान्तिक सहमति छ। इन्सपेक्टरको सरुवा पनि उहाँले गर्न सक्नुहुन्न। हो, गर्न सक्नु होला, तर हस्तक्षेप चौतर्फी हुन्छ। यो अवस्था चाहिँ नि कहाँबाट आयो त भन्दा तपाईको कार्यगत स्वतन्त्रता दिनु पर्यो संस्थालाई, प्रहरी संगठनलाई। एआइजी सरुवा सम्बन्धी प्रस्ताव मंगलबारकै मन्त्री परिषदमा लैजाने तयारी भएको थियो। हालको सरुवा अनुसार प्रशासन विभागमा एआइजी मीरा चौधरी आएकी छिन्। यसअघि उनी कार्य विभागमा थिइन्। त्यस्तै मानव स्रोत विभागका प्रमुख एआइजी सन्दीप भण्डारीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज र त्यहाँ कार्यरत एआइजी टेक प्रसाद राईको मानव स्रोत विभागमा सरुवा गरिएको छ। एउटा जिम्मा वा गहन विषयमा अनुसन्धान गरेर टुङ्गोमा नपुर्याउँदै सरुवा गर्दा अनुसन्धान प्रभावित हुने सम्भावना उच्च हुन्छ। त्यसैले अनुसन्धान प्रभावित पार्ने वा आफू अनुकूल बनाउनका लागि शीर्ष राजनीतिक तहबाट नै प्रहरीको सरुवा हुने गरेको छ। शरणार्थी सम्बन्धी कुरा गर्ने भनेपछि गृहमन्त्रीसँग पुग्यो। जब यो त्योभन्दा माथि पुग्ने हल्ला आउन थालेपछि के भयो भनेपछि यिनीहरूले गृहमन्त्री र उपप्रधानमन्त्रीलाई फालेको थियो, फालिदिए। यिनीहरूले त बलि चढाएको भन्छु म, बलि चढाए र त्यहाँ पनि डर भयो। र त्यो पछि पनि हरेक इन्भेस्टिगेसन के भयो भनेपछि जब माथिल्ला मान्छेहरूको बयान गराउने कुरा आउन थाल्यो, अनुसन्धानमा ती व्यक्तिहरू दायरामा आउने कुरा आउन थाल्यो, के भयो भनेपछि यी मान्छेहरूले हामीलाई फसाउँछन् भन्ने डर भयो यिनीहरूलाई। प्रहरी नियमावली अनुसार प्रहरी अधिकारीको सरुवा कम्तीमा 1 वर्षमा गरिन्छ। तर प्रहरी महानिरीक्षक बसन्त कुँवर र उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी गेवाली बीचको आन्तरिक टकराव, शरणार्थी प्रकरणमा दोस्रो तहको अनुसन्धान सुरु लगायतका कारण एआइजीको सरुवा 4 महिनामै भएको हो। यसरी व्यक्तिगत स्वार्थ अनुसार प्रहरीलाई चलाउँदा प्रहरीप्रति आम नागरिकको विश्वास घट्दै जानेमा दुई मत छैन। शैक्षिक क्षेत्रका विकृति र सरकारका गलत क्रियाकलाप खुलेर विरोध गर्ने विद्यार्थी संगठनहरू आजभोलि निष्क्रिय छन्। आन्तरिक समस्या समाधान गर्न समेत असफल देखिएका संगठनहरू पछिल्लो समय शैक्षिक मुद्दामा समेत प्रभावहीन बन्दै गएका छन्। विद्यार्थी संगठनलाई परिवर्तनको संवाहक पनि मानिन्छ। संगठनले विद्यार्थीको हक हितका लागि मात्र नभई बृहत्तर सामाजिक हितका खातिर व्यथिति, विसङ्गति, अन्याय र अत्याचार विरुद्ध पनि लड्छन् भन्ने धेरैको बुझाइ छ। तर शैक्षिक क्षेत्रको सुधार तथा विद्यार्थीको मुद्दामा बढी केन्द्रित हुनुपर्ने विद्यार्थी संगठनहरू पछिल्लो समय त्यसबाट पनि विमुख हुँदै गएका छन्। जनताको ढाड नै सेकिने गरी पटक पटक मूल्य वृद्धि भइरहँदा पनि विद्यार्थी संगठनहरूले यसको विरुद्धमा खुलेर आवाज उठाउन सकेका छैनन्। जनजीविकाका विषयमा सशक्त आवाज उठाउने विद्यार्थीहरूको ध्यान अहिले त्यसतर्फ पनि मोडिन सकिरहेको छैन। विद्यार्थीहरूको प्रमुख एजेन्डा शैक्षिक मुद्दा नै हुन्। यद्यपि शिक्षामा जस्तोसुकै हलचल आए पनि उनीहरूलाई असर पर्न छाडेको छ। त्यसमाथि बहस तथा छलफल
चलाउने, आवश्यक धारणा बनाउने, सरकारवालालाई त्यसमा जोड्ने जस्ता काम गरेको पनि देखिन छाडेको छ। कुनै पनि किसिमको रचनात्मक कामबाट विद्यार्थी संगठनहरू परिचित हुन छाडिसकेका छन्। मुख्य गरी शैक्षिक मुद्दामा, राजनीतिक कुराहरूमा भन्दा पनि बढी शैक्षिक मुद्दामा, सामाजिक मुद्दाहरूमा, जनतालाई परेको पीरमर्कामा, विद्यार्थीको सहुलियत, सेवा, सुविधा र अधिकारका कुरामा विद्यार्थी संगठनहरू केन्द्रित हुनुपर्छ। मूल कुरा गुणस्तरीय शिक्षाका निम्ति, सर्वसुभ शिक्षाका निम्ति, समय सापेक्ष रूपमा वैज्ञानिक आधुनिक शिक्षाका निम्ति र जीवन उपयोगी शिक्षाका निम्ति नै विद्यार्थी संगठनले लड्नुपर्छ। सँगसँगै आफ्ना राजनीतिक कार्यभार पनि होला नि विद्यार्थी संगठनका, आफ्नो अधिवेशन गर्नुपर्ने, निर्वाचनमा पार्टीहरूका उम्मेदवारहरूलाई सघाउनु पर्ने, यी हाम्रा नियमित क्रियाकलाप हुन्, दैनिक क्रियाकलाप हुन्। त्यो विद्यार्थी संगठनले गर्छ, तर सबैभन्दा बढी विद्यार्थीको हितलाई ध्यानमा राखेर काम गर्नुपर्छ। पार्टीको एउटा गुटको फेरो समात्ने, आफ्नै पार्टीका इतर पक्षको विरोध गर्ने, खुइल्याउने, अन्य राजनीतिक दल तथा नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा गाली गर्नमै विद्यार्थी नेताहरू व्यस्त भएको देखिन्छ। संगठनका आन्तरिक समस्यालाई समाधान गर्न समेत विद्यार्थी संगठनहरू असफल देखिन्छन्। तर विद्यार्थी संगठनहरू भने शैक्षिक मुद्दा नछाडेको दाबी गर्छन्। अहिलेको मूल्य विरुद्धमा हामीले बोल्न नै पर्छ र अरू सन्दर्भमा पनि हामी जिम्मेवारपूर्वक लागि नै रहेका छौँ। तर हिजो राज्य सत्ताको विकल्प दिँदाखेरि विद्यार्थी संगठन सडकमा अर्को प्रकृतिको लडाइँमा थियो, यसो हुँदाखेरि आवाजहरू धेरै मुखरित भइरहेको बुझिन्थ्यो। अहिले हामीले ल्याएको व्यवस्थामा तीन तहको सरकार जनताप्रति उत्तरदायी होस् भन्ने अपेक्षासहित हामीले काम गर्दाखेरि सडकमा हाम्रो उपस्थिति कम भइरहेछ। कम हुनुको मतलब कमजोर होइन र भइपरि आउने समस्यासँग विद्यार्थीहरूले आवाज चाहिँ बुलन्दित गरि नै रहेछ। हामी नाममा मात्रै सीमित छैनौँ। हामीले शैक्षिक सत्र सुरुवातको सन्दर्भमा पहिला विद्यालय शिक्षाको शैक्षिक सत्रको सुरुवातको सन्दर्भमा पनि र अब कलेजहरूको सुरु हुँदैछ, यो सन्दर्भमा कलेजहरूलाई, विश्वविद्यालयहरूलाई ध्यानाकर्षण गराइरहेका छौँ। नेपाल सरकारको शिक्षा मन्त्रालयलाई पनि ध्यानाकर्षण गराइरहेका छौँ। यी विषयवस्तुहरू लिएर कलेजहरूमा विद्यार्थीहरूले जब हामी यहाँनिर अन्यायमा पऱ्यौँ भन्ने विषय आइपुग्दाखेरि हामी कलेजमा कक्षामा विद्यार्थीको जान तयार छौँ, तर हामी चुप चाहिँ छैनौँ। नेकपा एकुरेट समाजवादी निकट अनिराज सोबिका अध्यक्ष सुदेश पराजुली भने आफूहरू विद्यार्थीहरूका समस्या समाधानको लागि सरकारवाला निकायसँग छलफल गरिरहेको बताउँछन्। आफूहरू वाच एन्ड सीको अवस्थामा रहेको र सरकारवाला निकायले समस्या समाधानमा चासो नदिए आन्दोलनमा उत्रिने पराजुलीको चेतावनी छ। विद्यार्थी आन्दोलन दबाव जागरण प्रतिपक्ष आन्दोलन हो। हामी अहिले सिधी रूपमा सरकारमा रहेका व्यक्तित्वहरूसँग, मन्त्रीहरूसँग हामीले अहिले पनि प्रत्यक्ष डायलगमा छौँ र यो समाधान गर्नका निम्ति हामीलाई चाहिँ तुरुन्त निर्णय दिनुहोस् भनेर भनिरहेका छौँ। यो नहुने हामी हेरिरहेका छौँ। हामी वेट एन्ड सीमा छौँ। यो यसो भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने सरकारले छिटोभन्दा छिटो समस्या समाधान गरोस्। हामी सडकमा पनि छौँ। हामी सिधी सरकारका मन्त्रीमा रहेका व्यक्तित्वहरूसँग कुरा पनि गरिरहेका छौँ। यदि त्यहाँबाट पनि निष्कर्ष आएन भने आन्दोलनको चरणमा हामी अगाडि बढ्छौँ। विद्यार्थी संगठनकै कमजोरीका कारण पहिले जस्तो विद्यार्थी राजनीति प्रभावकारी हुन नसकेको विद्यार्थी नेताहरू स्वीकार्छन्। विगतका कमी कमजोरीलाई हटाउँदै राजनीतिक स्वार्थ छाडेर विद्यार्थी संगठनहरू शैक्षिक मुद्दामा केन्द्रित हुन आवश्यक देखिन्छ। मुलुकको समग्र प्रशासनिक निकायको सर्वोच्च संस्था हो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सिंहदरबारमा रहेको कार्यालयबाट प्रधानमन्त्री प्रचण्डले मुलुकको कार्यकारी प्रमुखको रूपमा शासन गरिरहेका छन्। उनले पदभारकै क्रममा कार्यालय सुदृढीकरण योजना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका थिए। तर उनको कार्यालय अहिले पनि जस्ताको त्यस्तै छ। मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारबाट कार्यकारी भूमिका निर्वाह गरिरहेका प्रचण्डले आफ्नै कार्यालयको काम प्रभावकारी नभएको भन्दै पुस 21 गते नै कार्यालय सुदृढीकरण रणनीतिक योजना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरेका थिए। तर उनको कार्यालय अहिले पनि सुधारोन्मुख छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सबै मन्त्रालय लगायत प्रधानमन्त्रीले नेतृत्व तथा संरक्षण गर्ने 4 दर्जन बढी संस्था छन्। यसका अतिरिक्त मुलुकको समग्र प्रशासनिक गतिविधि सञ्चालन गर्नुको साथै नीति नियमहरूको कार्यान्वयन पक्षको अनुगमन तथा निर्देशन दिने सिंहदरबारबाट नै हुने गरेको छ। तर प्रधानमन्त्री कार्यालयले प्रदेश तथा स्थानीय निकायमा समेत समन्वयकारी भूमिका खेल्दै समस्या समाधानमा भूमिका खेल्नुपर्ने भए पनि
प्रभावकारी काम गर्न सकेको छैन। प्रधानमन्त्री कार्यालयमा बस्ने अधिकांश अपवादलाई छाडेर अधिकांश सचिवहरू भनेका कि विवादमा परेका, कि काम नगर्ने, कि थन्क्याउनु पर्ने खालका मान्छेहरू लगेर राख्ने बनाएको छ। त्यसले हुँदैन। इन्स्ट्यान्टली 10 मिनटभित्रमा समाधान गर्नुपर्ने समस्या तपाईँको 4 महिनासम्म हुँदैन। अनि खालि तिग्डमबाजी र काइते गरेर यो भन र ऊ भन, यो मिलेन भनेर उता एकपटक पठाएको रिपोर्ट अर्को पटक फेरि नपठाइकन त्यो पार्ला, त्यस्तो खालले नहुने हुनाले अहिले आमूल रूपमा सुधार गर्ने, त्यसलाई सानो खालको प्रभावकारी खालको र त्यहाँ गइसकेपछि राज्यका सबै समस्याहरूको समाधान त्यहाँबाट हुन्छ भन्ने खालको बनाउनु पर्छ। मुलुकको समग्र प्रशासनिक काम कारबाही प्रभावकारी नबन्नुमा राजनीतिक दलले कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्नु नै जिम्मेवार भएको प्रशासनविदको भनाइ छ। कर्मचारीमा युनियनको आवश्यकता के भन्ने बारेमा हामीले एउटा ठुलो प्रश्न गर्नु पर्यो। गठनमा लागेकै नाताले राजनीतिज्ञहरूले पनि तिनीहरूलाई संरक्षण दिने र अलि महत्त्वपूर्ण ठाउँमा पदस्थापना गर्ने आदि इत्यादि व्यवहारमा ल्याउँदै गए। होल सिस्टम हाम्रो बिग्रिएर गयो के। अब त्यो बिग्रिसकेपछि कहाँनिर सुधार्ने भन्ने पनि गाह्रो छ। त्यो पनि अनि जस्तै मयौँ भन्ने मान्छे आउँदाखेरि पनि त्यसले भन्छ नि हरेस खान्छ। आज उहाँको त्यो अफिस राम्रो हुनु नसकेका कारण के हो भन्नु होला भन्दाखेरि उहाँ अस्थायी हो, जनतालाई दिने सेवामा प्रतिकूल असर देखियो। मुख्य सचिवको नेतृत्वमा रहेका 185 जना निजामती कर्मचारी भए पनि काम भने प्रभावकारी हुन नसकेको भन्दै नीति अनुसन्धान प्रतिष्ठानले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुधारका लागि असार 27 गते नै प्रधानमन्त्री प्रचण्डलाई 10 बुँदे सुधारको प्रस्ताव गरेको थियो। प्रस्तावमा विशिष्ट कानुनी अधिकार दिएर निश्चित कार्यक्षेत्रमा कार्यकारी अधिकार दिनुपर्ने, स्पष्ट जिम्मेवारी बाँडफाँड हुनुपर्ने, विशेषज्ञ सेवालाई जोड दिनुपर्ने, मन्त्री परिषदमा आउने ठाडो प्रस्ताव रोक्नुपर्ने, योग्यता र क्षमताको यकिन गरी स्पष्ट कार्यक्षेत्र तयार गरी लागू गर्नुपर्ने विषयमा जोड दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा प्रधानमन्त्रीको मातहतमा रहने मन्त्रालय लगायत दर्जनौं कार्यालयको कामलाई प्रभावकारी बनाउन तथा संघीयतालाई सुचारू गर्न खेल्नुपर्ने भूमिकामा समेत सिंहदरबार उदासीन भएको आरोप लाग्ने गरेको छ। साथै भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती त छँदैछ। त्यसमा पनि चुनौतीलाई अवसरमा बदल्दै प्रधानमन्त्री प्रचण्ड आफ्नो कार्यालयलाई कसरी चुस्त, दुरुस्त तथा सशक्त बनाएर अगाडि बढ्छन्, त्यसैमा उनको सत्तारोहणको समय निर्भर रहनेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्काली भुटानी शरणार्थीको अनुसन्धान बाँकी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकमा शनिबार पोखरा पुगेका गृहमन्त्री श्रेष्ठले शरणार्थी प्रकरणको अनुसन्धान जारी रहेको बताउँदै थप कोही दोषी देखिए ती व्यक्तिमाथि पनि अनुसन्धान हुने बताए। गृहमन्त्री श्रेष्ठले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग भेटघाट गर्दै अहिले चर्चामा आएका काण्डमा जोसुकै दोषी देखिए पनि कोही नछुट्ने बताए। तथ्य प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जाने भन्दै त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको मतलब नहुने बताए। उनले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान नगर्न कसैको पनि निर्देशन नभएको भन्दै प्रहरीले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको बताए। पूर्व प्रधानमन्त्रीहरूको हकमा पनि अदालतमै मुद्दा छ, सर्वोच्च अदालत। अनि अरू थुप्रैको बारेमा चाहिँ अख्तियारले विशेष अदालतमा पनि मुद्दा दायर गरेकै छ। तर हामीले चाहिँ अहिले सिआइबीले गरेको कृत्य र सङ्गठित अपराधको हकमा अनुसन्धान गरेर तथ्य प्रमाणको आधारमा त्यसलाई निष्कर्षमा पुर्याउने र अब अदालतमा जाने प्रक्रियामा छ। यसले यो दायराले जहाँसम्म गर्छ त्यहाँसम्म सिआइबी जान्छ। ललिता निवासमा कृत्य र संगठित अपराधको मात्र अनुसन्धान भएको उनले बताए। अरू व्यक्तिको अनुसन्धानमा सर्वोच्च र विशेष अदालतमा मुद्दा विचाराधीन भएको हुँदा अनुसन्धान गर्न नमिलेको श्रेष्ठको भनाइ छ। एमाले माग गरेको उच्चस्तरीय छानबिन समिति बन्दा अनुसन्धान नै परिमाणमुखी नहुने भएकाले समिति आवश्यक नभएको तर्क गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालत र सिंहदरबारलाई आडैमा राखेर माइतीघर मण्डलामा पीडितहरूले न्यायको माग गरिरहन्छन्। न्याय माग्दै धरना र आन्दोलन गर्दा सरकारले सजिलै आफ्नो पीडा सुनिदिने जनअपेक्षा छ। तर जनकपुर धामको
धामका युवाहरू माइती घरमा न्याय माग्दै बसेको 90 दिन बितिसक्दा पनि मृतक आरती शाहले न्याय पाउन सकेकी छैनन्। धनुषाको जनकपुर उपमहानगरपालिका 9 की 22 वर्षीय आरती शाहको न्यायको माग गर्दै उनका आफन्तहरूले 90 दिनदेखि प्रदर्शन गर्दै आइरहेका छन्। गत जेठ 7 गते घरमै झुन्डेको अवस्थामा फेला परेकी शाहको आत्महत्या नभई हत्या भएको परिवारको आरोप छ। आरतीले आत्महत्या गर्दा घाँटीमा मात्रै नभएर शरीरका अन्य भागमा पनि घाउ र डामहरू देखिएपछि परिवार झन सशङ्कित बनेको थियो। शरीरभरि नीलडाम देखेपछि आरतीका माइती पक्षले हत्या भएको आरोप लगाउँदै आएको छ। आरतीका श्रीमान मोतीबाबु, देवर रवि शाह, ससुरा मोहन शाह र सासू रेणु शाह विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएपछि प्रहरीले दर्ता नगरेको उनीहरू बताउँछन्। पीडित पक्षलाई नै कार्यकक्षमा बोलाएर प्रहरी उपरीक्षक विश्वराज खड्का र नायब प्रहरी उपरीक्षक वेदप्रकाश गौतम र अन्य प्रहरी अधिकारीहरूले आफूहरूमाथि निर्घात कुटपिट गरेको माइती पक्षको आरोप छ। हामीहरूले धाकधम्की देखायो अनि कुटपिट पनि गर्यो। कुटपिट गरेर हामीहरूलाई बेतसरी कुटपिट गर्यो अनि कुट्दै कुटपिट र हामीहरूलाई गरेर थुनिदियो। अनि कुटपिट गरियो भने जुन ठाउँमा सीसी क्यामेरा नभएको ठाउँमा हामीहरूलाई कुट्यो। मेरो छोरीलाई डिएसपी मनिषा शाहलाई डिएसपी आफ्नो हातले कुट्यो। उसले घाँटी न्याएर फाल्यो अनि बुट्टले हाल्यो। त्यसलाई ब्लिडिङ पनि भयो। कुट्दाखेरि हामीहरू उपचार गराए। आरतीको शवको पोस्टमार्टम रिपोर्टले झुन्डेर आत्महत्या गरेसँगै गलामा चोट भएको र चोट भित्री भागसम्म भएको उल्लेख गरेपछि हत्या भएको दाबी गर्दै पुनः आरतीका माइती पक्ष प्रहरीमा जाहेरी दर्ता गर्न गएका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गर्यो। आरतीका माइती पक्षले प्रहरीलाई दबाब दिन जिल्ला प्रहरी कार्यालय धनुषा अगाडि शव राखेर आन्दोलन पनि गरेका थिए। प्रहरीले कर्तव्य ज्यान मुद्दामा जाहेरी दर्ता गरेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाएपछि आरतीको शवलाई दाह संस्कार गरिएको थियो। प्रहरीले प्रतिबद्धता अनुसार घटनाको अनुसन्धान नगरेको माइती पक्षको आरोप छ। जिल्ला अदालतका न्यायाधिवक्ता धर्मावतार कोइराला र सहायक न्यायाधिवक्ता अजित कर्णले पनि आफूलाई अपमान गरेको उनीहरूको दाबी छ। न्यायिक निकायबाट नै न्याय नपाएपछि आरतीका माइती पक्ष 90 दिनदेखि माइती घरबाटै न्याय मागिरहेका छन्। धरना र आन्दोलनको 90 दिन पुग्दा पनि सरकारवाला निकायबाट केही सम्बोधन हुन नसकेपछि आरतीका माइती पक्षले शनिबार मुखमा कालो पट्टी बाँधेर विरोध जनाएका छन्। उनीहरूले राज्यको ध्यानाकर्षण गर्न केही दिन अगाडि सिंहदरबार अगाडि प्रदर्शन गरेका थिए, तर प्रहरीले उनीहरूमाथि लाठीचार्ज प्रहार गर्दै महिलामाथि दुर्व्यवहार पनि गरेको थियो। 2 वर्ष अघि आरतीको विवाह सामाजिक परम्परा अनुसार मिथिला बिहारी नगरपालिका 3 का मोतीबाबु शाहसँग भएको थियो। आरतीका बुवा विनोद शाहका अनुसार छोरीको विवाहमा 25 लाख खर्च गरेको तर त्यतिले पनि नपुगेको भन्दै आरतीलाई पटक पटक यातना दिने गरेका थिए। न्यायको माग गर्दै आरतीका माइती पक्षहरू 90 दिनदेखि सडकबाट बिन्ती गरिरहेका छन्, तर राज्य कानमा तेल हालेर बसिरहेको छ। बागमती सरसफाई अभियानले 536औं हप्ता पूरा गरेको छ। विगत 1 दशकदेखि अभियान नै चलाएर बागमती नदीको सरसफाई भइरहेको छ, तर अभियानहरूलाई सार्थकता प्रदान गर्न सरकारले सरसफाईको ठोस मोडेल नल्याउँदा बागमतीको मुहार अझै फेरिन सकेको छैन। बागमती राजधानी काठमाडौँको एक मुख्य नदी मात्रै नभएर सभ्यतासँग समेत जोडिएको नदी हो। यस नदीको आफ्नै धार्मिक विशेषता रहेको छ। बागमतीलाई हिन्दू तथा बौद्ध धर्ममा पवित्र मानिन्छ। पौराणिक कालदेखि नै महत्त्व बोकेको बागमती नदी बढ्दो शहरीकरणका कारण लामो समयदेखि प्रदूषणको चपेटामा परेको छ। यही नदीलाई सफा गर्ने भन्दै थालिएको बागमती नदी सरसफाई अभियानले 536औं हप्ता पूरा गरिसकेको छ। 2070 साल जेठ 5 गतेबाट सुरु भएको अभियानलाई अहिलेसम्म अभियन्ताहरूले निरन्तरता दिइरहेका छन्। अभियन्ताहरूले विगत 10 वर्षदेखि निरन्तर सरसफाई गरिरहेका छन्, तर बागमतीको मुहारमा परिवर्तन आउन सकेको छैन।
नदी पहिले जस्तै स्वच्छ र सफा बनाउन 3 तहकै सरकारले प्रभावकारी योजना बनाई कार्यान्वयन गर्न नसक्दा बागमती प्रदूषण मुक्त हुन नसकेको अभियन्ताहरूको दाबी छ। हाम्रो एउटा मात्रै माग राज्यसित ढल मुक्त नदीनाला, ढल मुक्त बागमती भन्ने छ। राज्यको पैसा सही सदुपयोग होस्। बागमती नदीको संरक्षण एवं सम्वर्धनका लागि 2052 सालमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापना गरिएको थियो। 28 वर्षसम्म समितिले 15 अर्ब भन्दा बढी बजेट खर्च गरिसकेको तथ्याङ्क छ। तर सरसफाइको नाममा राज्य कोषबाट अर्बौं खर्च हुँदा पनि नतिजा प्रभावकारी निस्कन सकेको छैन। नेपाल सरकारका जनप्रतिनिधि नहुँदा पनि हामीले सफाई अभियान गरेका थियौँ हैन। जनप्रतिनिधि आइसकेपछि हामीले धेरैपल्ट अपिल गर्यौँ, सार्वजनिक रूपमा चाहिँ आह्वान गर्यौँ, धेरैपल्ट मिटिङहरू राख्ने कोसिस पनि गर्यौँ। तर उहाँले जुन रूपमा काम गर्नुपर्ने हो, काठमाडौँको मेयरले अलिकति गरिरहनु भएको छ, उहाँले चाहिँ धेरै चिजहरू गरिरहनु भएको छ। ललितपुरले पनि गरिरहनु भएको छ। त्यसबाहेकको जनप्रतिनिधिहरू चाहिँ निधाइरहेको अवस्थाहरू छ। उहाँले जति गर्नुपर्ने त्यो गर्न सक्नु भएको छैन। उपत्यकाभित्रका स्थानीय तहले विशेष जोड दिएर बागमती सरसफाई संरक्षण एवं सम्वर्धनका लागि काम गर्नुपर्ने आवाज पनि उठेको छ। प्राकृतिक सम्पदाको संरक्षण गरी मानवीय स्वास्थ्यलाई समेत सुरक्षित राख्न बागमतीलाई स्वच्छ, सफा र सुन्दर बनाउन तत्काल ठोस कदम चाल्नुको विकल्प छैन। मुगुको छायानाथ रारा नगरपालिका 5 स्थित ढुमा गाउँ पहिरोको उच्च जोखिममा रहेको छ। गत साउन 27 गते गाउँमाथिबाट झरेको पहिरोका कारण स्थानीय त्रसित छन्। पहिरोबाट ढुङ्गा झर्ने क्रम नरोकिँदा गाउँका 250 घरका नागरिक रातभर जागराम बस्न बाध्य छन्। श्रावण 27 गते झरेको पहिरोका कारण मुगुको छायानाथ रारा नगरपालिका 5 स्थित डुम गाउँ जोखिममा परेको छ। सामान्य वर्षा हुँदा पनि पहिरो झर्ने गरेका कारण स्थानीय त्रसित छन्। श्रावण 27 गते राति मैतु पखेराबाट पहिरो झर्दा 19 वटा घरमा क्षति पुगेको थियो। पहिरो झरेपछि स्थानीय बासिन्दाको भागाभाग भएको थियो। अहिले पनि पहिरो नरोकिँदा स्थानीय रातभर जागराम बस्न बाध्य छन्। पहिरोले गाउँ नै बगाउने हो कि भन्ने स्थानीयलाई चिन्ता छ। यहाँले सारा नोक्सान गरिदियो, केही छैन, खाने घाँस छैन, रुने बास छैन, के गरौँ, कहाँ जाउँ, के गरौँ भनेर हामी अनि रोएर कराएर रातभरि रोएर बसिरहेछौँ। मेघ आएपै अनि बाहिरबाट ड्युटी हब्बैदिन हातै भएर यस्तो क्या भयो, कहाँ जाउँ, के गरौँ भनेर रोएर बसिरहेको। अनि अब के भने त्यस्तै ड्युटी लाग्ने भए पनि तल कोही बस्ने भए पनि, कोही ओटो हेर्ने भए पनि, कोही केही गर्ने भए पनि अब त्यस्तै त गाउँ घर जोखिममै छ धेरै। पानी नआउने प्रार्थना गर्छौँ के भने त्यति गरिकन पनि अझ पानी आउँछ। तल गाउँ छ, माथि पहिरो छ, मेघ आएका पहिरो गइल छ। अब त्यति जोखिम त्यही त हो। अब समस्या सबैले दिनुपर्ने त्यही समस्या हो। पहिरोका कारण गाउँ नै जोखिममा परेको भन्दै स्थानीय सरकारको एक्लो पहलले पहिरो नियन्त्रणमा सम्भव नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। स्थानीय जनप्रतिनिधिले वडाबाट हुने सीमित बजेटले पहिरो नियन्त्रणको संरचना निर्माणमा समस्या भएको भन्दै प्रदेश र संघीय सरकारसँग सहयोगको अपिल गरेका छन्। पहिले नआएको पहिरो आएको छ, एकदम तलको बस्ती जोखिमपूर्ण छ। स्थानीय सरकार र अब हामी वडा स्तरीयले सम्भव केही पनि छैन। अब अहिले छ हाम्रो प्रदेश सरकार, संघीय सरकारले एकदम अहिले धेरै जोखिम नभए पनि भावी दिनमा अब अर्को साल जस्तै अब पोहोर त्यति नै भयो, अब अहिले भयो, एकदम पूर्ण हामी जोखिमपूर्णमा छौँ। संघीय सरकार र अब प्रदेश सरकारले हामीलाई एकदम गहिरो हिसाबले अलि ध्यान पुर्याएर हेरिदिनु पर्ने भन्ने छ। पहिरोले क्षति पुर्याएका 19 घर परिवारलाई सुरक्षित स्थानमा राखेको प्रशासनले जनाएको छ। जिल्लाका विभिन्न तहमा पहिरोको जोखिम बढेकोले सबै पालिकालाई सचेत रहन आग्रह गरेको प्रशासनले जनाएको छ। वर्षेनी बाढी पहिरोको पीडा भोग्दै आएका मुगुवासीको समस्या समाधानका लागि सरकारले दीर्घकालीन योजना बनाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। 184औं फोटोग्राफी दिवसको अवसरमा काठमाडौँको हनुमान ढोका परिसरमा फोटो प्रदर्शन गरी मनाइएको छ। प्रदर्शनीमा 25 जना फोटो पत्रकारका बाल अधिकार संरक्षण र प्रवर्धनमा समाजमा 60 वटा तस्बिरहरू प्रदर्शन गरिएको थियो।
यी तस्बिरहरू 184औं फोटोग्राफी दिवसको अवसरमा प्रदर्शन गरिएको हो। प्राय प्रदर्शनीमा फरक फरक विषयका तस्बिरहरू प्रदर्शन गर्ने गरिन्छ। तर राष्ट्रिय फोटो पत्रकार समूह नेपालले सिबिन नेपालसँगको सहकार्यमा आयोजना गरेको फोटो प्रदर्शनीमा एउटै विषय सम्बन्धित तस्बिरहरू देखियो। प्रदर्शन गरिएका 60 तस्बिर 25 जना फोटोग्राफरले कैद गरेका थिए। तर तस्बिरहरू बाल अधिकारको संरक्षण र प्रवर्धनमा समाजमा आएको सकारात्मक परिवर्तन सम्बन्धित रहेका थिए। विभिन्न प्रदेशहरूमा नि हामीले यस्तो कार्यक्रमहरू गर्दै आएका छौँ। यसपालि चाहिँ अलिकति फरक बालबालिकाहरूलाई नै फोकस गरौँ न त। यो हाम्रो सिबिन नेपालसँग सहकार्य गरेर बालबालिकालाई फोकस गरेर बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने नारा चाहिँ स्थापित गर्नको लागि भने पनि हामीले राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ सिबिन नेपालसँग सहकार्य गरेर चाहिँ बालबालिका विशेष फोटो प्रदर्शनी आयोजना गरेको छ। प्रदर्शनीमा हिमाल पहाड र तराईका बालबालिकाहरूको तस्बिर प्रदर्शन गरिएको थियो। अवलोकन गरेपछि फोटो प्रदर्शनी बालबालिकामा केन्द्रित रही देशको वर्तमान अवस्थाको प्रतिबिम्ब भएको बाल अधिकार अभियन्ता तथा सिबिन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले बताएका छन्। कुनै पनि देशको अवस्था कस्तो छ भनेर बुझ्नु छ भने सडकमा उभिराखेको या हिँडिराखेको एउटा बालकको तस्बिर तपाईँले सही ढङ्गले उतार्न सक्नुभयो भने उसैले देशको वास्तविक तथ्य प्रतिबिम्बित गर्छ भनेर भन्छ। साथीहरूले आज साथै हाम्रो देशको विभिन्न अनुहारहरू भविष्यका उज्यालाहरू हाम्रा आशा र भरोसाका केन्द्र हुन्। साथीहरूको मेहनतलाई म प्रशंसा गर्न चाहन्छु। कार्यक्रममा बालबालिकाको संरक्षणका लागि खडा गरिएको संयन्त्र बाल हेल्पलाइन नेपाल 1098 बारे जानकारी फैल्याउने उद्देश्यले बाल हेल्पलाइन मोबाइल बुथ पनि प्रदर्शनमा राखिएको थियो। प्राइम समाचार अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बर्दियाको मधुबन नगरपालिका 3 स्थित बाल कुमारीमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थी मार्फत संस्कृति तथा पोसाक जगेर्ना सुरु गरेको छ। विद्यालयले शैक्षिक सत्र 2080 देखि प्रत्येक महिनाको अन्तिम दिन संस्कृति पहिरन लगाउने सुरुवात गरी संस्कृति जगेर्ना थालेको हो। स्थानीय पालिकाले ल्याएको पाठ्यक्रम अनुसार सैद्धान्तिक र व्यावहारिक रूपले थाहा पाउने उद्देश्यका साथ बर्दियामा पहिलो पटक नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले संस्कृति पहिरन जगेर्ना सुरु गरेको छ। समुदायमा विभिन्न जात जाति बसोबास गर्ने भएकाले ती समुदायको वेशभूषा परम्परा र रीतिरिवाजका बारेमा समेत फरक जाति र नयाँ पुस्ताले समेत जानकारी पाउने भन्दै विद्यालयले अभियान सुरु गरेको हो। आफ्नो संस्कृति रीतिरिवाज परम्परा पहिरन बिर्सँदै गइरहेको बेलामा हस्तान्तरण गरी आफ्नो संस्कृति रीतिरिवाज जगेर्ना गर्ने अभियानमा विद्यालय लागि परेको छ। बर्दिया थारू जातिको बाहुल्यता रहेको जिल्ला भएकोले अधिकांशले आफ्नो संस्कृति पहिरन लगाउने गरेका छन्। तर अन्य जातिको संस्कृति पहिरन पश्चिमी सभ्यताले गर्दा लोप हुने अवस्थामा पुगेको छ। अन्य जातिको संस्कृति पहिरन जगेर्नाका लागि विद्यालय लागि परेको छ। समुदायमा विभिन्न समुदायका बालबालिकाहरू रहेका छन्। ती समुदायको वेशभूषा परम्परा र रीतिरिवाजलाई पुस्ता हस्तान्तरण अन्य जातिको वेशभूषाका बारेमा जानकार हुने र आफ्नो वेशभूषाका बारेमा थाहा पाउनेछन्। स्थानीय पालिकाले ल्याएको पाठ्यक्रम अनुसार स्थानीय वेशभूषा जात जातिको पहिरनका बारेमा सैद्धान्तिक व्यावहारिक रूपले थाहा पाउने उद्देश्यले संस्कृति पहिरन गरिएको विद्यालयले जनाएको छ। पढाइका सैद्धान्तिक साथै व्यावहारिक रूपले पनि उनीहरूले आफ्नो वेशभूषाको बारेमा थाहा पाउन् र एउटा पाठ्यक्रमलाई पनि यसले सहयोग पुर्याएको छ भन्ने उद्देश्यले यो हामीले वेशभूषा अन्तिम दिन महिनाको कल्चरल ड्रेस गराएका हौँ। पछिल्लो समय आफ्नो संस्कृति पहिचान रीतिरिवाज भुल्दै गएकोले त्यसलाई बचाइराख्न बालबालिकाहरूबाट नै सुरुवात गर्न जरुरी रहेको स्थानीय तहले जनाएको छ। संस्कृति पहिरन मात्रै नभएर स्थानीय समुदायका विभिन्न किसिमको सामग्रीहरू विद्यालयका विद्यार्थीहरूलाई जानकारी गराउन आवश्यक रहेको छ। विभिन्न संस्कृति पहिरन चाडपर्वमा लगाउने गरे तापनि अचेल विद्यालयमा पनि आफ्नो संस्कृति पहिरन लगाउँदा अन्य जातिको संस्कृतिका बारेमा पनि जानकारी हुने विद्यार्थीहरूले बताएका छन्। शिक्षकहरूले यो महिनाको अन्तिम दिन आफ्नो जातीय ड्रेस लगाउने यो नियम बनाउनु भयो र लगाउन पाएकोमा मलाई गर्व छु र
धेरै खुसी लागेको छ र अरू अन्य जातिहरूले को पहिरन कस्तो हो र अनि आफ्नो पहिरन कस्तो हो र हाम्रो पुर्खाहरू कस्तो थिए भन्ने कुराको बारेमा थाहा हुँदैछ। सङ्गठन अनि टिचरहरूले गर्दा हामीले यो स्कुलमा महिनाको अन्तिम दिन लगाउने गर्छौँ, जसले गर्दा हामीले पहिला हामीले कस्तो पहिरन हुन्थ्यो, जस्तै जनजाति, अन्य जाति, आदिवासी। अब हामीले देखिरहेका छौँ कि कसको ड्रेस कस्तो हुन्छ, हाम्रो कस्तो हुन्छ। यसैले म ठाडो भएकोमा र मलाई यो ठाडो पहिरन लगाएकोमा गर्व छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले संस्कृति जगेर्नाका लागि थालेको अभियानले समुदाय स्तरमा पनि खुसी छाएको छ। विभिन्न जात-जाति रहेको बर्दियामा अन्य तहका विद्यालयले पनि संस्कृति तथा रीतिरिवाज जगेर्नामा चासो दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट। अब आर्थिक समाचार। सक्कली सुनको मूल्य अत्याधिक वृद्धि भएपछि मानिसको आकर्षण नक्कली गरगहनामा बढ्दै गएको छ। पछिल्लो समय सक्कली सुनमा दैनिक जसो मूल्य वृद्धि हुन थालेपछि निम्न वर्गीय तथा मध्यम वर्गीयको रोजाइमा नक्कली सुन नै पर्न थालेको हो। मूल्य वृद्धिका कारण सुनको व्यापार खस्किरहेको अवस्थामा नक्कली सुनको बिक्री भने बढिरहेको छ। सुनको मूल्यमा अत्याधिक वृद्धि भएपछि ग्राहकहरू सुन जस्तै देखिने र हराए पनि डर नहुने भन्दै नक्कली गहनातर्फ आकर्षित हुन थालेका छन्। पछिल्लो समय सक्कली सुनको मूल्य तोलामा 1,10,000 भन्दा माथि पुगेपछि उपभोक्ता सक्कली सुनको साटो नक्कली सुनप्रति आकर्षित भएका हुन्। सुनको मूल्य घट्ला र गहना बनाउला भनेर प्रतीक्षा गरिरहेका उपभोक्ताहरू कुनै समारोह वा चाडपर्वमा नक्कली सुनका गहना नै लगाएर हिँड्न थालेका छन्। हेर्दा उस्तै दाम सस्तो र हराई हाले पनि ठूलो क्षति नहुने भएपछि यस्ता गरगहनामा आकर्षण बढेको हो। महिलाहरूले चाडपर्वको समयमा सुनको भाउ बढेर आकाश छोएपछि रहर मेटाउनका लागि भए पनि नक्कली गरगहना किन्न बाध्य छन्। त्यस्तै सुनको भाउले आकाश छुँदा सुनका गरगहना लाउने रहर भए पनि मन खुम्च्याएर हिँड्नुपर्ने अवस्था आएको उपभोक्ता बताउँछन्। सुनको भाउ बढो कुन ठाउँबाट कसरी बढाए, अब त्यो भन्नु के भन्नु र, महँगीले गर्दा लाउनै गाह्रो हो कि होइन। रहर लाग्ने कुरो पनि यसरी खुम्च्याएर गुन्द्रुक खाँदै चाहिँ मन खाँदेर चाहिँ रहरलाई मठुरेर बस्नुपर्छ। गहना लगाउने रहर पूरा गर्नका लागि किन्न पनि सस्तो पर्ने र केही दिनका लागि भाडामा पनि पाइने सुविधाले पनि नक्कली गहनामा ग्राहकको आकर्षण बढेको हो। फलत नक्कली गरगहना बेच्ने व्यापारीको व्यापार भने फस्टाएको छ। आर्थिक मन्दी भए पनि मूल्य सस्तो भएकोले नक्कली गहनाको बिक्री बढेको व्यापारीहरू बताउँछन्। मूल्य बढेपछि सुन बजारमा ग्राहकको संख्या घट्दै गएपछि सिजनमै पनि सक्कली गरगहनाको बिक्रीमा कमी आएको सुनसादी व्यवसायीले बताएका छन्। पहिला भन्दा यो जुन सुनको मूल्य अलि वृद्धि भइरहँदाखेरि पहिला अलि कम हुँदाखेरि र पछि वृद्धि हुँदाखेरि चाहिँ त्यसमा थोरै यो मन्दी त छँदै नै छ नि, तर मन्दी भए तापनि अलिकति मान्छेको आकर्षण चाहिँ नक्कलीतिर अलि बढेको चाहिँ हो। त्यो भएर डिजाइनको हिसाबले सुनमा भन्दा अलि यसमा झन्डै डबलै बढी डिजाइन आउने हुनाले र फेसन धेरै चेन्ज गर्न रोटेसन हुने हिसाबले चाहिँ यो अलिकति बढी डिमान्ड र अहिले अलिक बढी चलेको चाहिँ छ। सुनको मूल्य घट्नुको सट्टा झन्झन बढ्दै जाँदा पुराना गहना सफा गराउने, आफूसँग भएका गहना बेच्ने र कम तौलका गहना खरिद गर्ने ग्राहक मात्र बजारमा आएको सुन चाँदी व्यवसायी बताउँछन्। सुनको मूल्य घट्नुको सट्टा झन्झन बढ्दै जाँदा पुराना गहना सफा गराउने, आफूसँग भएका गहना बेच्ने र कम तौलका गहना खरिद गर्ने ग्राहक मात्र बजारमा आएको सुन चाँदी व्यवसायीले बताएका छन्। सुन चाँदीको भाउले यो मान्छेलाई रहर कसरी पुर्याइदिएको छ भने हामीले अलिकति कम तौलमाहरू पनि सामानहरू निकालिदिएका छौँ। अब पहिला 1 तोलाको यत्रो तिलरीहरू होइन, अब त्यो हुँदा अहिले चारानीको दुवानीको सामानहरू निकालेर 3 लालदेखि लिएर 1 लालदेखि लिएर हामीले ठुल्ठुलो गहनाहरू पनि निकालेको छ। अब पहिलाको भन्दा अलिक कमै छ, व्यवस्था महँगी छ। यस्तो सुन चाँदी अहिले लुटपाट बढी छ, महँगो भएर आर्थिक मन्दीले पनि अलि हरेक कुराहरू समस्याहरू भइरहेछ होइन। देशमा आर्थिक मन्दी छाएको छ। यही समयमा सुनको मूल्य बढेर कीर्तिमान कायम गरिरहेको छ, जसकारण सुनका गहनाको कारोबार गर्ने व्यापारी ग्राहक कुर्दै पसलमा बसिरहँदा नक्कली गहना पसलमा भने ग्राहकको भिड लाग्ने गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले किसानलाई मल बिक्री गर्ने क्रममा केही सहकारीले बदमासी गरेको बताएका छन्।
शनिबार काठमाडौँमा समाजवादी सहकारी संगठन नेपालको बागमती प्रदेश स्तरीय भेला उद्घाटन गर्दै मन्त्री भुसालले कृषि सामग्री र साल ट्रेडिङबाट अनुदानमा किनेर सहकारीले व्यापारीलाई महँगोमा बिक्री वितरण गर्दा यसको असर किसानलाई परेको बताएका हुन्। उनले संघीय सरकारले मल भित्र्याउने मात्र गरेको र वितरणको जिम्मा प्रदेश र स्थानीय तहलाई दिएको जिकिर गरे। स्थानीय तहले पनि सहकारीलाई मल बिक्रीको जिम्मा दिँदा गडबडी भएको उनले बताए। मन्त्री भुसालले लम्पी स्किन रोग निकै पहिलेदेखि नै नेपालमा भित्रिएको भन्दै आफूहरू सरकारमा पुगेपछि खोप लगाउने र थप उपचार गर्ने काम भएकाले करिब नियन्त्रणमा आएको दावी गरे। यो महामारी अहिले मात्रै फैलिएको होइन। यो महामारी 77 सालदेखि नेपालमा आएको थियो। अरू मुलुकमा त बाहिर त धेरै पहिलेदेखि आएको थियो। त्यो मुलुकले गत वर्ष भारतमा भयावह स्थिति सिर्जना गरेको थियो। हाम्रोमा अलिक कम थियो। त त्यहाँबाट शिक्षा लिएर हाम्रोमा केही पनि काम गरिएको थिएन। त्यसको उपचारको कुनै व्यवस्था गरिएको थिएन। त्यसलाई लगाउनु पर्ने त्यसको नियन्त्रणका निम्ति लगाउनु पर्ने भ्याक्सिनको कुनै उपचार कुनै व्यवस्था गरिएको थिएन, केही पनि थिएन। त हामी पुगिसकेपछि त्यसको उपचार पनि सुरु गर्यौँ र नियन्त्रणका निम्ति खोप लगाउने अभियान पनि सुरु गर्यौँ र अहिले लगभग नियन्त्रणमा आएको छ। खेतीयोग्य जमिनमध्ये 10,30,000 बाँझो रहेकाले धान आयात रोक्नै नसकिने भुसालको भनाइ छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले सबै मिलेर खेलाडी र खेल क्षेत्रलाई माथि उठाउनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एसियन अन्डर 20 रग्बी सेभेन्स प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री लिम्बुले पर्यटनसँग खेल क्षेत्रलाई जोडेर देश विकासलाई अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले रग्बी खेलाडीहरूलाई शुभकामना दिँदै खेल क्षेत्रको प्रवर्धन र विकासका लागि पर्यटनसँग जोड्नुपर्ने धारणा राखे। खेलको प्रबन्धन गर्दै हामी पर्यटनसँग जोडेर यो देशमा आर्थिक गतिविधि बढाउने, देशको समृद्धिलाई अगाडि बढाउने कुरामा यो खेल क्षेत्रमा लागेका सबै पदाधिकारीहरू, प्रशिक्षकहरू, खेलाडी साथी सबैले म विशेष आग्रह गर्न चाहन्छु। नेपाल सबैको सामु अगाडि बढ्न सक्ने परिस्थिति निर्माण गर्ने एउटा आधार बनेको खेलकुद क्षेत्र हो। यो क्षेत्रबाट हामी सबैलाई जित्न सक्छौँ, सबैका भन्दा अगाडि हिँड्न सक्छौँ भन्ने सन्देशहरू आइसकेको अवस्था छ। यसैबीच एसिया रग्बी अन्डर 27 पुरुष प्रतियोगिता अन्तर्गत नेपाल भारतसँग फराकिलो स्कोर अन्तरले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको नेपाल र भारत बीचको पहिलो खेलमा नेपाल 28-0 स्कोरको अन्तरले पराजित भएको हो। निर्धारित 15 मिनटको समयमा भारतले 28 पोइन्ट स्कोर ल्याउँदा नेपाली खेलाडीले खाता खोल्नै सकेनन्। एसियन अन्डर 20 रग्बी सेभेन्स प्रतियोगिताको पुरुषतर्फ नेपाल सहित भारत, थाइल्यान्ड, मलेसिया, चाइनिज ताइपेई, हङकङ र उज्बेकिस्तान सहभागी छन्। महिलातर्फ नेपाल सहित थाइल्यान्ड, हङकङ र मलेसियाले प्रतिस्पर्धा गर्दैछन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको रग्बी प्रतियोगिता आयोजना गरेको यो दोस्रो पटक हो। गत वर्ष एसिया रग्बी अन्डर 18 सेभेन्सको आयोजना पनि नेपालमै गरिएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद सुचारू गराउन राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको प्रयास असफल। आन्तरिक विवादका बावजुद एमालेको अवरोध कायमै। सुन प्रकरणमा सरकार टसको मस भएन। चर्चित मुद्दामा अनुसन्धान भइरहेका बेला प्रहरीमा सरुवा आतंक। दोषीलाई उन्मुक्ति दिन षड्यन्त्र गरिएको आरोप। नियम विपरीत हस्तक्षेप गरेकोमा सरकारको आलोचना। पानी पिउन योग्य बनाउने लक्ष्य लिएको बागमती सरसफाई अभियानको 536औं हप्ता पूरा। सरकारले ठोस योजना नबनाउँदा उपलब्धि शून्य। अभियन्ता निराश। ताइवानका उपराष्ट्रपति विलियम लाईको अमेरिका भ्रमणपछि चीन असन्तुष्ट।
चेतावनी स्वरूप ताइवान वरपर हवाई र समुद्री सैन्य अभ्यास सुरु। र एसिया रग्बी अन्डर 27 प्रतियोगितामा नेपाल भारतसँग फराकिलो अन्तरले पराजित। भारतले 28 पोइन्ट स्कोर ल्याउँदा नेपाली खेलाडीले खाता खोल्न सकेनन्। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।